नमो बुद्धाय सुखा संगस्स सामगी सुखो बुद्धानं उपादो। आज बुद्ध पूर्णिमा, स्वाय पूर्णिमा, वैशाख पूर्णिमा हामीले श्रद्धाका साथ, भव्य र शिष्टताका साथ बुद्ध पूर्णिमा मनाइरहेका छौँ। सर्वप्रथम भगवान बुद्धको जीवनीसँग त्रिसंयोगले पूर्ण सम्बन्धित पूर्णिमाहरू मध्येमा सबैभन्दा उत्तम पवित्र दिन, वर्षको 365 दिनमा सबैभन्दा पावन अस्पशेष दिनको रूपमा रहेको बुद्ध पूर्णिमाको उपलक्ष्यमा बोधी टेलिभिजन हेरिराख्नुभएका, धार्मिक च्यानल हेरिराख्नुभएका सम्पूर्ण श्रोताबिनमा बुद्ध पूर्णिमाको उपलक्ष्यमा बुद्ध धर्म सङ्घको अनुभावले सुखद मङ्गल होस्, जीवनमा उत्तरोत्तर धर्मले जागृत भएर प्रेरित होस् भन्ने म शुभकामना दिन चाहन्छु। र तपाईहरूको गरिमामय जुन यो नेपालमा मात्र नभएर बाहिरीसम्म पनि आफ्नो प्रख्याति हासिल गर्न सफल बोधी टेलिभिजनको पनि सफलताको म शुभकामना दिन चाहन्छु। सुखो बुद्धानं उपादो। यो संसारमा, लोकमा बुद्धहरूको प्रादुर्भाव हुनु, जन्म हुनु प्राणी मात्रको लागि सुख, कल्याण र दुःख मुक्तिको लागि सुखको विषय हो। र हामी सम्पूर्ण नेपालीहरू यसर्थमा भाग्यमानी छौँ। हामीले शाक्यमुनि बुद्धको प्रत्येक वर्ष यो बुद्ध पूर्णिमामा हामीले भव्यताका साथ, श्रद्धाका साथ हामीले भगवान बुद्धको जीवनीलाई बुद्ध पूर्णिमा भनेर हामीले मनाइरहेका छौँ। विशेष गरेर शाक्यमुनि बोधिसत्वले समय, काल, परिस्थिति, कुल हेरेर आजभन्दा 2600-2700 वर्ष पूर्व उहाँले जुन 4 असङ्ख्य र 1 लाख कल्प युगसम्म बुद्धकारक धर्म भनेर बुद्ध हुनलाई चाहिने 10 पारमिता, 10 परमार्थ पारमिता, 10 उपपारमिताहरू पूर्ण गरेर उहाँले 2600 वर्ष पूर्व महामाया देवीको कोखमा जुन प्रवेश सँगसँगै आजको दिन वैशाख पूर्णिमाको दिनमा हाम्रै नेपालको लुम्बिनी उद्यानमा प्रकृतिको रमणीय बगैँचामा उहाँ महामाया देवीले कपिलवस्तुबाट माइत जाने सिलसिलामा देवदहको बीचमा रहेको लुम्बिनी उद्यानमा उहाँले सर्वार्थ सिद्ध बोधिसत्व सिद्धार्थ कुमारलाई जन्म दिनुभएको हो। यो एउटा युगान्तकारी घटना हो, विरलै दुर्लभ कुरा हो। किनभने शास्त्रमा भनिएको छ, पाली त्रिपिटकमा भनिएको छ, बुद्ध पादो दुर्लभो लोकस्मिन्। यो लोकमा बुद्धहरूको प्रादुर्भाव हुनु दुर्लभ कुरा हो र यो दुर्लभ घटना भयो। र जब सर्वार्थ सिद्ध सिद्धार्थ बोधिसत्वको जन्म भयो, त्यो दिन आजको दिन बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा हो। र शास्त्रमा संस्कृत र पाली साहित्यमा उल्लेख गरिएको छ, जब महामाया देवीले शिशु सिद्धार्थलाई जन्म दिए त्यो बेला फूलको वर्षा भयो। त्यसकारण नेवारमा यसलाई स्वाया पुनि भनिन्छ, फ्लावरिङ डे। पुष्प वृष्टि भयो, संस्कृतमा पुष्प वृष्टि भयो भनेर भनिन्छ। यो एउटा असाधारण घटना हो। यो असाधारण घटना यो मानेमा कि यो दिनमा संसारलाई दुःखबाट मुक्त हुने मार्ग देखाउनु हुने सम्यक सम्बुद्धको प्रादुर्भाव भयो। त्यसकारण एउटा संसारमा असाधारण अद्वितीय व्यक्तित्वको जन्म भएको दिन भएको हुनाले यो एकदमै पवित्र दिन हो। त्यसकारण बोधिसत्व कुमारको जन्म हुनु भनेको एउटा युगान्तकारी घटना हो र इतिहासमा र ठुल्ठुला दार्शनिक र
विद्वत वर्गहरूले यो दिनलाई एउटा चिरस्मरणीय दिनको रूपमा सधैँ याद गर्ने गर्छ। त्यसैले बुद्धको जन्म हुनु भनेको चिरस्मरणीय दिन हो। र त्यति मात्रै नभइकन संयोगले उहाँले 35 वर्षको उमेरमा बुद्ध गयामा जुन उहाँले बोधि ज्ञान प्राप्त गर्नुभयो, सम्बोधि ज्ञान प्राप्त गर्नुभयो र त्यो सम्बोधि ज्ञान प्राप्त गरिसकेपछि त्यो काल रात्र हटेर गयो। मार भनेको अन्धकार हो, संसारमा भएको गहिरो अन्धकार हटेर गयो र आलोको उदपादी भनेर ज्ञान चक्षु उत्पन्न भयो। त्यसकारण यो दिनलाई लाइटनिङ डे पनि भनिन्छ। जब उहाँले बुद्ध गयामा बोधि ज्ञान वैशाख पूर्णिमाको रात्रिमा प्राप्त गर्नुभयो, त्यो रात्रिसम्म संसारमा कहिल्यै उत्पन्न नभएका मारहरूले उहाँलाई बाधा अर्चना दिन आएको थियो, तगारो तेर्साउन आएको थियो, तर उहाँले ती सबै मारलाई विजय गरेर सर्वज्ञ बुद्ध हुनुभयो, इनलाइटन वान हुनुभयो, अवेकन वान हुनुभयो, जागृत हुनुभयो। मानिसहरू सबै एक किसिमले बेहोसी अवस्थामा थिए र प्राणी जगतमा त्यो निर्वाणको बाटो हराइरहेको थियो, ढाकिरहेको थियो, त्यो मार्ग प्रशस्त भइरहेको थिएन। जब बोधिसत्व सिद्धार्थ कुमारले चतुरार्य सत्य आजको दिनमा साक्षात्कार गर्नुभयो, सम्बोधि प्राप्त भयो, त्यही पावन दिन भएको हुनाले त्यो दिन पनि पुष्पवृष्टि भयो र त्यो दिनमा अन्धकार हट्यो र आशाको किरण जाज्जल्यमान भयो। त्यसकारण छवर्ण रश्मि यो लोकमा धातु प्रज्वलित भयो। त्यसकारण यो दिनलाई एउटा उज्यालोको दिन, लाइटनिङ डेको रूपमा बुद्धत्व प्राप्त हुनु भनेको एक किसिमको चिर प्रेरणादायी दिन हो र चिर प्रेरणादायी दिनको रूपमा ज्ञान प्राप्त गरेको हुनाले यो दोस्रो महत्त्वपूर्ण घटना हो र इतिहासमा पुरातात्विक रूपमा पनि प्रमाणित छ। उहाँले 80 वर्ष पुग्दाखेरि यो शरीर अब क्लान्त भयो, वृद्ध भयो, जीर्ण भयो र उहाँले अबको 3 महिनापछि म परिनिर्वाण हुँदैछु भनेर बुद्धले घोषणा गर्नुभयो। र श्रोताबिन, श्रद्धालु मानवहरू, म भगवान बुद्धको जीवनीलाई स्मरण गर्ने क्रममा इतिहासमा, मानव इतिहासमा 24 घण्टामा 22 घण्टा अनवर्त रूपमा 45 वर्षमा बोधि ज्ञान प्राप्त गरिसकेपछि 80 वर्षको उमेरसम्म पुग्दा 45 वर्षसम्म उहाँले अनवर्त रूपमा देव मनुष्य प्राणीहरूको कल्याणको निम्ति, शान्ति छर्नको निम्ति, धर्म चेतना उजागर गर्नको निम्ति उहाँले आफ्नो समय दिनुभयो। र मलाई लाग्छ इतिहासमा 24 घण्टामा 22 घण्टा कर्मयोगी भएर काम गर्ने कोही अद्वितीय असाधारण व्यक्तित्व हुनुहुन्छ भने उहाँ भगवान बुद्ध तथागतै हुनुहुन्छ। र त्यसरी मानव सेवा गर्नु भएर 80 वर्षको उमेरमा कुशीनगरमा आफ्नो देह त्याग गरेर परिनिर्वाण हुनु भएको दिन पनि वैशाख पूर्णिमा नै हो। त्यसकारण उहाँको परिनिर्वाणलाई चिर संवेदनीय दिनको रूपमा अंकित गरिएको छ। यसर्थमा म सम्पूर्ण हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू, गैर नेपालीहरू र सम्पूर्ण शान्तिगामी मानवहरू, बौद्ध गैर बौद्ध सबै समाजलाई म के भन्न चाहन्छु भन्दाखेरि बुद्धको जन्म चिर स्मरणीय दिन हो। बुद्धको ज्ञान प्राप्त हुनु एउटा चिर प्रेरणादायी दिन हो र बुद्धले परिनिर्वाण प्राप्त गर्नु यो त्रिसंयोगले पावन दिन चाहिँ चिर संवेदनीय दिनको रूपमा हामीले यसलाई मनाऊँ र यसलाई श्रद्धाका साथ आफ्नो जीवनमा बुद्धमय बनाउनको लागि हामी कोसिस गरौँ र बुद्धको दर्शन, बुद्धको शिक्षामा हामी निकट भएर आफ्नो जीवनलाई रूपान्तरण गर्ने नयाँ वर्षको रूपमा हामीले बुद्ध जयन्ती मनाउन सकौँ। यसमा म सम्पूर्ण श्रोतागणमा शुभकामना दिन चाहन्छु।
यो एउटा महार विजय गरेर दुःखबाट मुक्त हुनको लागि मनुष्य जीवनमा थुप्रै अवसर र चुनौती छ भनेर बुद्धले देखाउनु भएको बाटोमा जाने प्रेरणादायी दिनको रूपमा हामीले बुद्ध पूर्णिमालाई मनाऊँ भनेर म भन्न चाहन्छु। यस अर्थमा बुद्ध पूर्णिमाको दिनमा बौद्ध परम्परा अथवा बुद्धको जीवनीसँग सम्बन्धित भएर मनाउँदाखेरि विशेष गरेर यो दिनमा बिहानै हामी आफ्नो एउटा दुई किसिमले पूजा गर्न सकिन्छ। एउटा आमिष पूजा भनेर हुन्छ भने अर्को पट्टिपट्टि पूजा भनेर भनिन्छ। आमिष पूजा भन्नाले बुद्धको जीवनीसँग सम्बन्धित रहेर हामी बिहार, गुम्बा, भगवान बुद्धको प्रतिमा, चैत्य, पागोडामा गएर हामीले आफ्नो श्रद्धा व्यक्त गर्ने, जल सेचन गर्ने, पुष्प अर्पण गर्ने, त्यसै गरिकन धूप मेनबत्ती बाल्ने, जन्मको हिसाबले जल सेचन गर्ने, बोधि ज्ञान प्राप्त हिसाबले फूल अर्पण गर्ने र महापरिनिर्वाणको हिसाबले धूप बत्तीहरू दीप प्रज्वलन गरेर हामीले मनाउँछौँ। विदेशमा त अझ ठुल्ठुला लालटिनहरू चाहिँ आकाशमा दियो पठाएर पनि मनाउने, भव्यताका साथ मनाउने चलन छ। बुद्ध पूर्णिमा हामी नेपालीले अझै पनि भव्य र शिस्तका साथ अझै पनि मनाउन जानेका छैनौँ। जति श्रीलङ्का, बर्मा, थाइल्यान्ड, भियतनाम, कम्बोडिया, चाइनामा मनाउँछ त्यो हिसाबले हामीले अझै मनाउन जानेका छैनौँ। तर पनि हामी नेपालीहरूले यो दिनमा एउटा धार्मिक दिन पनि भएको हुनाले जुन बुद्ध प्रतिमालाई खटमा राखेर जात्रा प्रोसेसन गर्ने, शील प्रार्थना गर्ने, अष्टशील दशशील प्रार्थनाशीलमा आफूलाई आबद्ध गर्ने, त्यसपछि धर्म प्रवचनहरू सुन्ने, धर्मदेशनाहरू सुन्ने, ध्यान भावना गर्ने अनि बुद्धका महत्त्वपूर्ण सूत्रहरूलाई आफ्नो जीवनमा अङ्गीकार गर्नलाई श्रवण गर्ने, यी कुराहरू गरेर पनि हामीले मनाउन सकिन्छ। त्यसैले बुद्ध पूर्णिमाको दिनमा हामीले आमिष पूजा भनेर आफ्नो भक्ति पनि देखाउँ र प्रतिपत्ति पूजा भनेर आफ्नो ज्ञानले पनि, प्रतिपत्ति पूजा भनेर धार्मिक रूपमा जीवनलाई सुधार गर्नेतर्फ हामीले धर्ममा अभिप्रेत भएर आध्यात्मिक चेतना जागरण गर्नतर्फ बुद्धको सन्देशलाई ग्रहण गर्न प्रयास रहौँ। यस अर्थमा हाम्रो सम्यक रूपमा हामीले बुद्ध पूर्णिमा मनाएका हुन्छौँ। त्यसरी हामीले मनाउन सकौँ। र अहिले सुरुमा त हुन त नेपालको बुद्ध जयन्तीको परम्परामा राजा त्रिभुवनको पालादेखि जुन जहानिया राणा शासन पश्चात चाहिँ राष्ट्रिय स्तरमा बिदा दिएर मनाउने चलन नेपालले नै सुरु गरेको हो। र कम्तीमा बुद्ध पूर्णिमाको दिनमा पञ्चशीललाई पालना गरौँ होइन। कम्तीमा बुद्ध पूर्णिमाको दिनमा हत्या हिंसालाई निषेध गरौँ। हामीले चाहिँ त्यो दिन एक दिन शुद्ध शाकाहारी रूपमा आफ्नो जीवनलाई यापन गरौँ। त्यो दिनमा कम्तीमा मद्यपान नगरिकन शुद्धचर्या जीवनलाई जिउने आफ्नो प्रयास गरौँ। यस अर्थमा यसले चाहिँ हामीलाई जीवनमा लाभ हुने गर्दछ। र बुद्ध पूर्णिमाको दिनमा जुन नेपालले मात्रै बिदा दिएको होइन, अहिले त युनाइटेड नेसन डे अफ वैशाखले पनि 54औं एसेम्बलीले सन् 1999 देखि युनाइटेड नेसनले पनि संसारभरमा बुद्ध पूर्णिमालाई चाहिँ रिमार्केबल डे भनेर बिदा दिएर बुद्ध पूर्णिमा मनाउने चलन भएको छ। यो हाम्रो नेपालको लागि गौरवको विषय हो। त्यसकारण म यहाँ बुद्ध पूर्णिमा भनेको शाक्य, वज्राचार्य, भिक्षु लामाहरूको मात्र होइन। यसरी सीमिततामा गयौँ भने हामी अझै पनि विकास र शान्तिमा हामी पछि पर्न सक्छौँ। त्यसैले बुद्ध नेपालमा जन्मनुभयो। बुद्धको दर्शन नेपाली मौलिकता र नेपाली भौगोलिकतासँग मेल खाने भएको हुनाले सम्पूर्ण नेपालीहरू, स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले आजको दिनमा बुद्ध धर्मसँग त्रिरत्न ट्रिपल जेम्सलाई स्मरण गरेर एउटा प्रेरणा लिएर आध्यात्मिक जागरण ल्याएर यो बुद्ध पूर्णिमाको दिनमा शान्तमय तरिकाले अहिंसामय जीवन जिएर हामी आफू पनि बुद्धको मार्गमा जाउँ र अरूलाई पनि बुद्धमय बनाउन हाम्रो दायित्व हुन जान्छ। सम्पूर्ण स्वदेश विदेशमा रहेका नेपाली जनहरूले हामीले बुद्ध दर्शन अनुसार सम्पूर्ण
स्वदेश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू प्राज्ञिक वर्ग र जुन निर्णय तहमा बसेका राज्य स्तरमा बसेका सम्पूर्ण तहका व्यक्तिहरूले पनि आजको दिनलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बुद्ध जयन्ती मनाऊँ र म लुम्बिनी विकास कोषको पूर्व उपाध्यक्षको हैसियतले पनि म के भन्न चाहन्छु भन्दाखेरि जीवनमा एकपटक सकिन्छ भने वैशाख पूर्णिमाको दिनमा हामी लुम्बिनी जाउँ, बुद्ध जीवनसँग सम्बन्धित भएका कपिलवस्तु जाउँ, रामग्राम जाउँ, देवदह जाउँ र ती ठाउँहरूमा गएर हामीले आफ्नो श्रद्धा व्यक्त गरौँ। यसले हाम्रो जीवनमा ठुलो पुण्य प्राप्त हुन्छ। बुद्ध आफैले म जन्मिएको ठाउँमा जानु भनेको एउटा ठुलो पुण्यको कार्य हो र मानव मुक्तिको लागि त्यो कल्याणकारी हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको बानीलाई सम्झिकन बुद्ध पूर्णिमाको दिनमा हामीले आमिष पूजा र धर्म पूजाको रूपमा प्रतिपत्ति पूजा सही अर्थमा अरूलाई देखाउने किसिमले होइन, तर अन्तर्हृदयदेखि नै मनको आँखाले उघारेर हामीले पूजा भाव श्रद्धा अभ्यास गर्न सक्यो भने सही माने हामी बुद्धलाई पूजा गरेका हुन्छौँ, बुद्ध पूजा गरेका हुन्छौँ, धर्मको पूजा गरेका हुन्छौँ, सङ्घको पूजा गरेका हुन्छौँ, त्रिरत्नको शरणमा गएका हुन्छौँ। हामी सबै नेपालीहरू बुद्ध धर्म सङ्घको शरणमा गएर त्यस अनुसारको शिक्षा ग्रहण गर्न सकेको खण्डमा हाम्रो राज्यले नेपाल सरकारले लिएको जुन परिवर्तन र विकास सम्भव हुन्छ। बुद्ध दर्शन अनुसार यदि राज्य शिक्षा समाज र संस्कृति चल्ने हो भने हाम्रो देशमा प्रशस्त सम्भावना छन् र हामी नेपालीहरू दुःखबाट भौतिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा, पारिवारिक रूपमा सुख समृद्धिको लागि बुद्ध शिक्षा आवश्यक छ। त्यो बुद्ध शिक्षा आवश्यकलाई मनन गरेर नेपालीहरूले बुद्ध पूर्णिमा मनाउन सकुन्, यही म तपाईहरूको गरिमामय सञ्चार माध्यमबाट बुद्ध पूर्णिमा शुभकामना दिन चाहन्छु। सम्पूर्ण नेपालीहरूको सुख शान्ति समृद्धिको पनि कामना गर्दछु। भवतु सब मङ्गलम।